हमें और क्या चाहिए। आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए। ख्यालों में ख्वाबों में खूबियाँ खिली, मिल गए आप तो खुशियाँ हर पल मिली। ख्यालों में ख्वाबों में खूबियाँ खिली, मिल गए आप तो खुशियाँ हर पल मिली। पा लिए स्वर्ग सौगात है, अब हमें और क्या चाहिए। आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए। मन की चाहत मिटी, दिल को राहत मिली, किस्मतें जग गई, जूं ही आहट मिली। मन की चाहत मिटी, दिल को राहत मिली, किस्मतें जग गई, जूं ही आहट मिली। खुशनुमा अपने दिन रात हैं, अब हमें और क्या चाहिए। आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए। खुशियों में मन ये मोती लुटाता चला, संग में काफिला मेरे गाता चला। खुशियों में मन ये मोती लुटाता चला, संग में काफिला मेरे गाता चला। नाथों के मिल गए नाथ हैं, अब हमें और क्या चाहिए। आप बाबा सदा साथ हैं। ओम शान्ति। आज प्यारी बाबाको महावाक्य छ 2078 माघ 6 गते बिहिबार, तदनुसार 20/1/2022। प्यारी बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। बाबा भन्दै हुनुहुन्छ, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो, बाबा आश्वासन दिलाउँदै हुनुहुन्छ कि अब चाँडै नै छुट्नेवाला छ। त्यसैले सधैँ अपार खुसीमा रहनुहोस्। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले
अब कुन चाहिँ सोख रहनु छ, कुन कुरामा तिम्रो सम्बन्ध छैन। बाउ प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले अब कुन चाहिँ सोख राख्नु छ, कुन कुरासँग तिम्रो सम्बन्ध छैन। बाबा उत्तरमा भन्दै हुनुहुन्छ, एक बाबाबाट पुरा वर्ष लिने सोख राख्नु छ। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्, तिमीले ती सबै छोड्नुपर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ, बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई 2 रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। बाउ भन्दै हुनुहुन्छ, एक बाबासँग पुरा वर्ष लिने सोख राख्नु छ। दुनियाँमा त अनेक प्रकारका सोख रहेका हुन्छन् र बाउ भन्नुहुन्छ ती सबै कुरालाई छोड्नु छ। अब तिमी मेरो बच्चा बनेका छौ, परमात्माको ईश्वरको बच्चा बनेका छौ। त्यसैले अब फर्केर घर जानु छ र सबै सोखहरूलाई छोड्नु छ र शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल्नको लागि बाउ भन्दै हुनुहुन्छ, आखिर पेटलाई त 2 रोटी नै चाहिन्छ, 2 रोटी खुवाउनु छ र बुद्धिलाई शिव बाबामा र नयाँ दुनियाँमा लगाउनु छ। आजको गीत छ, जिसका साथी है भगवान। ओम शान्ति। जति पनि अनन्य महावीर अडोल बच्चाहरू छन्, उनीहरूले सम्झन्छन् मनसामा अनेक प्रकारका तुफान पनि आउँछन् र प्राकृतिक आपद विपद बिमारी आदि आउँछन्, किनकि अब अन्त्यको पम्प हो। मायाले खुब तुफान ल्याउँछ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूलाई त थाहा हुन्छ शरीरको हिसाब किताब पनि चुक्ता हुन्छन्। जब कुनै बिमारी निको हुन लाग्यो भने खुसी हुन्छ, अब म यस बिमारीबाट छुट्दैछु। तिमीलाई थाहा छ बाँकी केही दिन मात्र छ। यो 5 विकारको बिरामी आधा कल्पदेखि लागेको छ, जसबाट मनुष्य अजामिल जस्ता पाप आत्मा बन्छन्। यस्तो दुनियाँ अब थोरै दिन मात्र रहनेछ। भन्छ दुखी दुनियाँ, यो रोगी दुनियाँ, रोगी संसार, रोगी शरीर नै सबै दुखी बनेको छ। त्यसैले भाव भन्नुहुन्छ 5 विकारले जो आधा कल्पदेखि दुःख दिइरहेको छ, सबैलाई दुखी बनाएको छ भने भाव भन्दै हुनुहुन्छ अब यो थोरै मात्रै दिन बाँकी छ, यो समाप्त हुनेवाला छ। यो बिमारी अब छिटै छुट्नेछ। दुनियाँले त यी कुरालाई जान्दैनन्। उनीहरू त मानौ आसुरी बुद्धिका छन्। उनीहरूले त हाय हाय गरिरहनेछन्। तिमीले त यी घटना देखिरहनेछौ। तिम्रो यी कुरासँग कुनै सम्बन्ध छैन। यो कुनै नयाँ कुरा होइन। यो त हुनु नै छ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। बाँकी केही समय छ। पेटलाई 2 रोटी खुवाउनु छ। अहिले हामीलाई सोख छ बाबाबाट वर्षा लिने हैन। बुद्धिमा अब यही नै एउटा धुन लगाउनु छ कि मलाई जसरी पनि बाबाबाट वर्षा लिनु छ। अरू कुनै कुराको सोख राख्नु छैन। बाबा भन्दै हुनुहुन्छ मनुष्यहरूको अनेक प्रकारको बानी हुन्छ। यहाँ कुनै सोख छैन। शरीरसँग सम्बन्ध राख्ने कुरालाई भुल्नु छ। हामी ईश्वरका बन्यौँ। अब फर्केर बाबाको पास वा प्रियतमको पास जानु छ। उहाँ प्रियतमा पनि बडो विचित्रको हुनुहुन्छ। विचित्र हुनाले नै उहाँलाई पुरा याद गर्न सक्दैनन्। यो नयाँ रसम रिवाज हो। आत्माले परमात्मालाई याद गर्नु छ। यसरी त कहिले याद गरेका छैनौँ आधा कल्पदेखि। सत्युगमा केवल यति सम्झन्छौँ हामी आत्मा हौ, अरू कुनै ज्ञान हुँदैन। सत्युगमा आत्माको मात्रै ज्ञान हुन्छ। बाबा भन्नुहुन्छ त्यहाँ अरू केही पनि ज्ञान रहँदैन। सबै ज्ञान लोप भएर जान्छ।
हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। यहाँ त आत्मालाई परमात्मा बनाइदिएका छन्, परमात्मालाई सर्वव्यापी भन्छन्। अब यो पुरानो दुनियाँ त मानौ तिम्रो लागि छँदै छैन, बुद्धि नयाँ दुनियाँमा लागेको छ। जसरी कुनै नयाँ घर बन्दैछ भने बुद्धि पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। त्यो अवश्य पनि हुन जान्छ। जब नयाँ घर बनिरहेको छ, कम्प्लिट हुनेवाला छ भने पुरानो घरबाट स्वतः बुद्धि हट्दै जान्छ र नयाँ घरमा नै बुद्धि लाग्छ। त्यसै गरी बाबाले पनि अहिले हामीलाई यति ज्ञान समझ दिँदै हुनुहुन्छ कि अब पुरानो दुनियाँ थोरै मात्रै बाँकी छ, समाप्त हुनेवाला छ, नयाँ दुनियाँ स्थापना हुँदैछ भनी बाबा भन्नुहुन्छ बुद्धि हर घडी हर श्वास नयाँ दुनियाँमा नै लगाउनु छ। बुद्धि नयाँ दुनियाँमा लागेको छ। जसरी कुनै नयाँ घर बन्दैछ भने बुद्धि पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। अहिले यतिका धर्म सम्मेलन आदि गर्छन्, तर एकको पनि बुद्धियोग परमपिता परमात्मासँग छैन। अहिले तिमीलाई सिकाउने बाबा मिल्नुभएको छ। उहाँ नै ज्ञानेश्वर र योगेश्वर हुनुहुन्छ। ईश्वर जसले आफ्नो साथमा योग लगाउन सिकाउनुहुन्छ। ज्ञानेश्वर मतलब ईश्वरमा नै ज्ञान छ। उहाँले नै ज्ञान र योग सिकाउन सक्नुहुन्छ। जसलाई पक्का निश्चय छ उनीहरूले त सम्झन्छन्। यस दुनियाँमा हामी थोरै समयको लागि छौँ। अब त हामी फर्केर जानु छ। जसरी नाटकमा कलाकारहरूलाई थाहा हुन्छ बाँकी केही थोरै समय छ, फेरि हामी घर जानेछौँ। घडीलाई हेरिरहन्छन्। तिम्रो यो बेहदको घडी तिमीलाई थाहा छ यो अन्तिम जन्म हो। त्यसैले तिमीलाई त धेरै खुसी हुनुपर्छ। यो पुरानो शरीर छोडेर हामी विश्वको राजकुमार र राजकुमारी बन्छौँ। हाम्रा मम्मा बाबा पनि गएर राजकुमार राजकुमारी बन्नुहुन्छ। बच्चाहरूले पनि राम्रोसँग दौड लगाएर विजयमालामा नजिक नम्बरमा आउनुपर्छ। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले पनि राम्रो पुरुषार्थ गरेर दौड लगाएर विजयमालाको नजदिकको नम्बरमा आउनुपर्छ। बाबा भन्दै हुनुहुन्छ बाबासँग कसैले सोधे भने बाबाले बताउन सक्नुहुन्छ तिम्रो चालचलन यस्तो छ जसबाट देखिन्छ तिमी अवश्य विजयमालामा नजदिक आउनेछौ। स्वयंलाई पनि थाहा हुन्छ म कहाँसम्म पास हुन्छु। कसैले त सम्झन्छन् म कहिल्यै पनि पास हुन्न होला। हुन त बाबाको बच्चा हौ, सबै कुरा समर्पण गरेको छु, बाबाको गोदमा बसेको छु, त धारणा छैन भने उच्च पद मिल्न सक्दैन। बाबाको बच्चा हौ, बाबामा सबै कुरा समर्पण गरेका छौँ, बाबाको गोदमा छौँ, तर धारणा छैन भने उच्च पद मिल्न सक्दैन। जो गृहस्थ व्यवहारमा रहेर सेवा गरिरहेका छन् उनीहरूले यहाँ रहनेहरूले भन्दा राम्रो पद पाउन सक्छन्। साथै यो पनि देखिन्छ उनीहरू धेरै तीव्र गतिमा गइरहेका छन्। केवल साथमा रहेर मात्रै कहाँ फाइदा हुन्छ र। बादल सागरको पासमा आएर भरिएर फेरि गएर बर्सनु छ। मुरली त सबैतिर गइरहन्छ। मुरली सुनेर फेरि सुनाउँछन् पनि। धेरै सेवा गर्छन् उनीहरूले राम्रो उच्च पद पाउँछन्। यसमा मेहनत छ। यहाँ मेहनत भएन भने गिर्छन्। सारा आधार पुरुषार्थमा छ। आफ्नो नाडी आफै पनि देख्न सकिन्छ, बुझ्न सक्छौ। यस पुरुषार्थबाट मैले के पद पाउँछु।
हरेकले हरेकको अवस्थालाई आफै नै हेर्न देख्न सक्दछौँ। भन्छ हरेकलाई थाहा हुन्छ कि कस्तो पुरुषार्थ धारणा म आफूबाट भइरहेको छ र कस्तो पदको लागि म योग्य लायक बनिरहेको छु। यो हामी हरेकले आफ्नो पुरुषार्थ अनुसार थाहा पाउन सकिन्छ। बाउ भन्नुहुन्छ, अहिले पुरुषार्थ गरेर उच्च पद पाएनौँ भने कल्प कल्पान्तर यस्तै पद हुनेछ। बाउ भन्नुहुन्छ, अहिले पुरुषार्थ गरेर उच्च पद पाएनौँ भने कल्प कल्पान्तर फेरि यस्तै पद हुनेछ। त्यसैले हामीले त उच्च पद पाउनको लागि मेहनत गर्नु छ, पुरुषार्थ गर्नु छ, कम पदको लागि त होइन। यो हो बेहदको ड्रामा। आफूलाई अहिले बेहदको बुद्धि मिलेको छ। ड्रामाको आदि मध्य अन्त्यलाई जान्दा धेरै मजा हुन्छ। तर मायाको तुफान यस्तो छ जसले केही न केही उल्टो कर्म गराइदिन्छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले जित्छ। पछि गएर वृद्धि पनि धेरै हुनेछ। तिम्रो नाम प्रख्यात हुनेछ। अब दिल्लीमा धार्मिक सम्मेलन हुँदैछ। सम्मेलनमा सम्झाउने बडो राम्रो बुद्धि हुनुपर्छ। धेरै राम्रो पत्रचार हुनुपर्छ। प्रमुख जो हुन्छन् उनीहरूको पहिलो सानो कमिटी हुन्छ। फेरि ठुलो सम्मेलन आयोजना गरिन्छ। पोप आदिको लागि पहिलेदेखि नै धेरै प्रबन्ध गरिन्छ। यो कुरा पनि सम्मेलनमा धेरै ध्यान दिन्छन्। त्यसैले यस्तो सम्मेलनमा बडो विद्वान बच्चाहरू चाहिन्छ, जो ठुला राम्रा समझदार छन्। उनीहरूले गएर सम्झाउनुपर्छ। पहिला त यो कुरा बुझ त्यसको हेड को हुन्। अहिले बाबा पनि आउनुभएको छ। उहाँ आउनुभन्दा पहिले कसैलाई पनि देवी देवता धर्मको बारेमा थाहा थिएन। बाबा सेवाको युक्ति बताउँदै हुनुहुन्छ। कसरी सेवा गर्ने, कोसँग मिल्ने, राय सल्लाह लिने र कसरी बाबाको सेवा गर्ने बाबाले युक्ति सम्झाउँदै हुनुहुन्छ। अहिले खुसी हुन्छ। देवी देवता धर्मका पनि हेड छन्, जो ज्ञानमा परिपक्व छन्। उनीहरूले सम्झन्छन्। अब हामीले उनीहरूसँग सोध्न सक्छौँ, बताउनुहोस् सबै धर्ममा उच्च धर्म कुन चाहिँ हो। उनलाई नै हेड बनाउनुपर्छ। तिमी बिके हौ सबैभन्दा हेड। तिमी जगत माता हौ। मान पनि माताहरूको छ, देखाउँछन् पनि। कुमारीहरूले बाण मारे भीष्म पितामह आदिलाई। कुमारीहरूको अगाडि सबै आउनुपर्छ। त्यसैले यो बुझाउनुपर्छ सर्वोच्च को हो। फेरि बुझ्नेछन् सर्वव्यापीको ज्ञान झुटो हो। अहिले तिमी छौ युद्धको मैदानमा। बाबाको परिचय दिनु तिम्रो लागि कुनै नयाँ कुरा होइन। बाबा भन्दै हुनुहुन्छ हरेकलाई बाबाको परिचय दिनु छ, सन्देश दिनु छ। र बाबा हुन्छ यो बाबाको परिचय जनजनमा पुर्याउनु, हरेक आत्मामा पुर्याउनु यो नयाँ कुरा होइन। जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूलाई नसा चढेको छ। यो पाठ त कैयौँ पटक हामीले खेलेका छौँ। अब यो पुरानो दुनियाँ खत्तम हुँदैछ। यो पुरानो चोला छोड्नु छ। फेरि सुरुदेखि आएर पाठ खेल्नेछौँ। अहिले तिम्रो बुद्धि विशाल बनेको छ। अब यो पुरानो चोला छोड्नु छ। फेरि 84 जन्म नयाँ नयाँ चोला लिन्छौँ। यो बुद्धिमा सधैँ रहनुपर्छ। हरेक पाठधारीलाई आफ्नो आफ्नो पाठको त थाहा हुनुपर्छ। 84 जन्म लिएर पाठ खेल्यौँ। अब खेल पुरा हुन्छ। यो चोला पनि पुरा हुन्छ। सृष्टि पनि तमो प्रधान छ। अब हाम्रो राजधानी स्थापना हुन्छ। फेरि विनाश सुरु हुनेछ। हामी गएर विश्वको मालिक बन्छौँ अर्को जन्ममा। यहाँ जे पढ्छौँ त्यसबाट यस जन्ममा नै मिल्छ।
तिमीलाई त्यो फेरि याद आयो, हामीले गएर दैवी जन्म लिनेछौँ, फेरि क्षेत्रीय जन्म लिनेछौँ। यो बुद्धिमा निरन्तर फुरिरहनुपर्छ अनि खुसीको पारा चढिरहन्छ। बाउ भन्नुहुन्छ यो ज्ञानको चिन्तन बुद्धिमा फिराइरहनुपर्छ, चलिरहोस्। निरन्तर बुद्धिमा यो भइरहनुपर्छ कि अब म देवी देवता बन्नेवाला आत्मा हूँ, अब मलाई चाँडै नै देवत्व पद मिल्नेवाला छ र सत्युगी दुनियाँमा म जानेवाला आत्मा, श्रेष्ठ आत्मा हुँ। र फेरि क्षेत्रीय धर्म सुरु हुन्छ, फेरि वर्ण चेन्ज हुँदै जान्छ होइन। यो सारा ज्ञान फेरि के हुनु पर्यो, बुद्धिमा भाव हुन्छ, फिराइरहने, निरन्तर घुमिरहोस् ताकि खुसीको पारा चढिरहोस्, खुसी कम नहोस्। जो राम्रा पुरुषार्थी छन् उनको बुद्धिमा यस्ता यस्ता कुरा चलिरहन्छन्। बाबाले सम्झाउनु भएको छ कर्म त गर्नु नै छ, कर्म बिना हामी रहन सक्दैनौँ। हरेकले कर्म त गर्नु नै छ, तर कर्म गर्दा गर्दै पनि बाबाको याद ज्ञानको मनन चिन्तन भइरहन्छ, कर्मयोगी स्थिति भइरहन्छ भने हामीले डबल प्राप्ति गर्न सक्छौँ। बाबु भन्नुहुन्छ फेरि आफ्नो यादको चार्टलाई पनि बढाउनु छ। रातको समय राम्रो हुन्छ, यसमा कुनै थकावट हुँदैन, सारा समय त्यस अवस्थामा रहन सक्दैनौँ। फेरि तुफान आयो भने थकाइ दिन्छ, नचाहेर पनि तुफान आउँछ, त्यसले थकाउँछ। बाँकी बाबालाई याद गरिरहनुहोस्। अनेक तुफान आइरह्यो भने बाबु भन्नुहुन्छ आत्मालाई थकाइ अवश्य पनि लाग्छ, नचाहेर पनि कहीँ पटक तुफान आइरहन्छ र बाबु चाहिँ यसमा थकाइ मान्नु छैन, थकाइ नलागोस्। जसको लागि जति तुफान आए पनि निरन्तर बाबालाई याद गरिरहन्छौँ, ज्ञानको मनन चिन्तन भइरहन्छ भने माया फेरि आएर दुःख दिन सक्दैन। टपिक आदि निकाल्दै रह्यो भने त्यसमा दिमाग अझै भरपुर हुन्छ। यो बाबाको अनुभव हो हैन। सेवाका अनेकौं युक्तिहरू हामी निकालिरहन्छौँ, ज्ञानको अलग अलग पोइन्ट सोमानमा हामी रहन्छौँ, अलग अलग तरिकाले अभ्यास गर्छौँ, सेवा गर्छौँ भने बाबु चाहिँ यसमा माया आउन सक्दैन, थकावटको पनि महसुस हुँदैन, आत्मा बिजी रहन्छ, बुद्धि बिजी रहँदै जान्छ। बाबु भन्नुहुन्छ यसमा बाबा पनि धेरै अनुभवी हुनुहुन्थ्यो। तुफान त धेरै आउनेछन्, जति बलवान बन्छौ त्यति मायाले धेरै पछार्नेछ। बाबु भन्दै हुनुहुन्छ जति बलवान बन्दै जान्छौँ, शक्तिशाली बन्दै जान्छौँ, मायाले त्यति नै फेरि पछार्नेछ। यो एक नियम हो। बाबु भन्नुहुन्छ माया धेरै बलवान छ, किनकि उसको राज्य अब जाँदैछ, त्यसैले धेरै तुफान मचाउँछ, त्यसमा डराउनु हुँदैन। शरीरलाई केही हुन्छ त्यो पनि कर्म भोग हो, यसमा आत्तिनु हुँदैन, अन्त्यको शरीर हो। बाँकी थोरै समय छ, यसमा खुसीमा रहनु छ। ड्रामामा यस समय तिमी सबैभन्दा उच्च हौ, किनकि परमपिता परमात्माको गोद लिएका छौ। तिमीहरूमा पनि जो राम्रा पुरुषार्थी छन् उनीहरू जस्ता सौभाग्यशाली कोही छैन। एक त हामी बाबाको पासमा आएका छौँ, बाबाको अनमोल महावाक्य हामी हरेक दिन सुन्छौँ, यो नि हामी सबैको लागि अहो सौभाग्य हो। र बाबा भन्नुहुन्छ जो बच्चाले एकदमै राम्रो पुरुषार्थ गरिरहेको छ, धारणा गरिरहेको छ भने ती धेरै सौभाग्यशाली बच्चा हुन्। यो ईश्वरीय सुख धेरै उच्च छ, तिमीले बुझाउन सक्छौ। यहाँ नै स्वर्ग थियो, यो अविनाशी खण्ड हो, अरू कुनै धर्म थिएन। उनीहरू त पछि आएका हुन्। सूर्यवंशी राजधानी बितेर गयो अनि फेरि चन्द्रवंशी भए। उनीहरूको इतिहास भूगोलको विषयमा कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा भएको छ, त्यहाँ कसैले कहाँ जान्दछन् र सत्युग पछि त्रेता हुन्छ, त्यसैले दुई कला कम हुनाले त्यो सुख कम हुन जान्छ।
यो ज्ञान सत्युगमा हुने भए त भित्रभित्रै अतालिन्छन् हैन। जब हामी उँचो छौँ र फेरि पद गिर्नेवाला छ, दुःख हुनेवाला छ भन्ने कुरो थाहा भयो भने त बाबा भन्नुहुन्छ मान्छे स्वत नै दुःखी हुन्छ, आत्तिन्छ। त्यसैले यो कुनै पनि प्रकारको ज्ञान सत्युगी दुनियाँमा हुँदैन। दिल खानेछ कि हामी फेरि उत्रिन्छौँ। राजाई नै राम्रो लाग्दैन। यहाँ पनि कसैले भन्छन् हामी स्वर्गको मालिक त बन्छौँ, तर फेरि तल उत्रिनु पर्छ। तर त्यहाँ फेरि पनि राजाई मिल्ने खुसी हुन्छ। अहिले तिमीलाई बाबाले त्रिकालदर्शी बनाइरहनु भएको छ। लक्ष्मी नारायण जो स्वर्गका मालिक हुन्, उनीहरू पनि त्रिकालदर्शी होइनन्। सङ्गममा नै बाबा आएर ज्ञानको तेस्रो नेत्र दिएर त्रिकालदर्शी बनाउनुहुन्छ। देवताहरूलाई यी सबै अलङ्कार किन दिन्छन्? किनकि उनीहरू फाइनलमा छन्। ब्राह्मण त गिर्ने चढ्ने गरिरहन्छन्। उनीहरूलाई अलङ्कार कसरी दिन सकिन्छ? शोभा नै दिँदैन। ड्रामामा कति आश्चर्यजनक रहस्य छ। स्वदर्शन चक्रधारी ब्राह्मण नै हुन्। यस ज्ञानबाट तिमी देवता बन्छौ। यस समयमा तिमी स्वदर्शन चक्रधारी, त्रिनेत्री, त्रिकालदर्शी हौ। बाबा भन्दै हुनुहुन्छ अहिले नै तिमी बच्चाहरू स्वदर्शन चक्रधारी पनि हौ, त्रिनेत्री, त्रिकालदर्शी। अहिले नै यो सबै टाइटल मिल्छ। र सङ्गम युगको पुरुषार्थले नै हामी देवी देवता बन्ने हो। तर पनि बाबा हुन्छ ड्रामाको यो आश्चर्यको कुरा, हरेक अलङ्कार देवी देवताहरूलाई नै देखाइएको हुन्छ। किनकि त्यो फाइनल स्टेज हो। ब्राह्मणहरूको त चढ्ने र उत्रिने क्रम भइरहन्छ। त्यसैले ब्राह्मणलाई यो अलङ्कार दिन सकिँदैन। बाबा भन्नुहुन्छ यो तिम्रो टाइटल हो। यो सबै कुरा बुझ्न र बुझाउनको लागि हो। सबैभन्दा पहिले बाबाको परिचय दिनु छ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँको नाम नै हो गड फादर। यस्तो कहाँ भनिन्छ र? गड फादर सर्वव्यापी हुनुहुन्छ। उहाँ त बाबा हुनुहुन्छ नै। हामीले लेख्दछौँ नै परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? परमपिता भन्दछौँ भने अवश्य पिता हुनुभयो नि। बाबा सर्वव्यापी कसरी हुन्छन्? बाबाबाट त वर्षा मिल्नुपर्छ। बाबा त रचयिता हुनुहुन्छ नयाँ दुनियाँको। यी लक्ष्मी नारायणलाई नयाँ दुनियाँको वर्षा मिलेको हो। त्यहाँ देवताहरूलाई तेस्रो नेत्रको आवश्यकता हुँदैन। तेस्रो नेत्र अवश्य ब्रह्माद्वारा नै दिनुहुन्छ। त्रिमूर्तिको अर्थ कति राम्रो छ। सम्झाउने बडो रौनक हुनुपर्छ। जो राम्रो प्रशिक्षक हुन्छ उसलाई सम्झाउने अभ्यास हुन्छ। दिन प्रतिदिन उसलाई पनि सम्झाउन धेरै सहज हुँदै जान्छ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध पर्छ? भन्छन् बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। सतयुगमा देवी देवताको राज्य थियो। अवश्य उनीहरूलाई सम्पत्ति मिलेको हुनुपर्छ परमपिता परमात्माबाट। राजयोग सिकेर राजाई पाउँछन्। हामी सबै बिके हौ। कसैलाई पनि सम्झाऊ। हजुरले पनि प्रजापिता ब्रह्मा भन्नुहुन्छ नि। त्यसैले हजुरको पनि पिता हुनुभयो नि। उहाँ शिव पनि पिता हुनुहुन्छ। त्यसैले हजुर पनि ब्रह्मकुमार कुमारी हुनुहुन्छ। हामीले शिव बाबासँग वर्षा लिइरहेका छौँ। हजुरले लिनुभएको छैन। आएर बुझ्नुहोला। पुरुषार्थ गर्नु भएमा तपाईँलाई पनि मिल्छ। प्रजापिता ब्रह्मा र जगदम्बा दुई हुन् मुख्य। वर्षा मिल्छ लक्ष्मी नारायण पद। बच्चाहरूलाई धेरै प्रकारले सम्झाउनुहुन्छ। ठुलो ठुलो सम्मेलनमा पनि तिमी बच्चाहरू जाऊ
अनि नाम प्रख्यात हुनेछ। हाम्रो कुरा नै ज्ञानको हो, अरू सबैको कुरा हो भक्तिको। ज्ञानबाट हामीलाई अधिकार छ कसैलाई पनि सोध्ने, तर सबैले छिट्टै बुझ्दैनन्, धेरै बहाना गर्छन्, सम्झन्छन् सारा इज्जत नै चट हुन्छ। हैन भाउन्छ, धेरैलाई सम्झाउने कोसिस त गरिरहनुपर्छ। भाउन्छ धेरैले बुझ्न कोसिस नै गर्दैनन्, बहाना गरिरहन्छन् कि सम्झन्छन् इज्जतै जान्छ, समय छैन, अनेक बहाना बनाउँछन्। तर पनि भाउन्छ सन्देश दिने कार्य गरिरहनुपर्छ। लेखिएको छ कुमारीहरूले भीष्म पितामहलाई जिते। यो हुनु नै छ, ड्रामामा यो पाठ छ अवश्य। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, विजय मालामा आउनको लागि मम्मा बाबा समान सेवा गर, मुरली धारण गरेर फेरि सुनाऊ, चाल चलन धेरै रोयल बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ विजय मालामा आउनको लागि मम्मा बाबा समान सेवा गर्नु छ। मम्मा बाबालाई अनुसरण गर्दै जान्छ, सेवा गर्दै जान्छ भने विजय मालाको नजदिकमा हामी आउन सक्छौँ। र बाहुन्छ मुरली स्वयंमा पनि धारण गर्नु छ र फेरि दोस्रोलाई पनि सुनाउनु छ। जति आफ्नो चालचलन रोयल बनाउँदै जान्छौँ त्यति नै हामी उच्च पदको योग्य पनि बन्दै जान्छौँ भने बाबाको नाम पनि रोशन हुँदै जान्छ। 2 नम्बरमा छ, आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुसीमा रहने गर। बाबा भन्दै हुनुहुन्छ आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुसीमा रहने गर। तुफानसँग डराउनु हुँदैन। ज्ञान मन्थनबाट बुद्धिलाई भरपुर राख्नुपर्छ। तुफान त अनेक आउँछ, बाबा भन्दै हुनुहुन्छ मायाको अन्त्यको बेला हो, तुफान त आउँछ नै। र बाबा हुन्छ यसमा डराउनु छैन, ज्ञान मन्थन गर्दै बुद्धिलाई भरपुर बनाएर राख्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। बाबा वरदान दिँदै हुनुहुन्छ विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। विस्तारमा भाव भन्नुहुन्छ जीवनमा उड्ने कला वा गिर्ने कलाको आधार 2 कुरामा हुन्छ, भावना र भाव। सबैप्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, हिम्मत उल्लास बढाउने भावना, आत्मिक स्वरूपको भावना वा अपनत्वको भावना नै सद्भावना हो। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यदि यसको विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावना हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने कागजको बाग हो। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने कागजको बाग हो। जसको अगाडि, जसको साथमा सर्वशक्तिमान बाबा हुनुहुन्छ भने माया उसको अगाडि कागजको बाग जस्तै हो। कागजको बाग देख्दा कोही पनि डराउँदैन। त्यस्तै माया त अनेक प्रकारले आउँछ, तुफान त धेरै आउँछ,
तर त्यो कागजको बाग समान हुन जान्छ जसको साथमा सर्वशक्तिवान बाबा हुनुहुन्छ। आजको लभलिन स्थितिको अनुभव गरौँ। जोसँग प्यार हुन्छ उसलाई जे मन पर्छ त्यही गरिन्छ। बाबालाई बच्चाहरू उदास भएको राम्रो लाग्दैन, त्यसैले कहिले पनि यस्तो नभन के गर्नु कुरा यस्तो थियो त्यसैले उदास भए। यदि उदास बनाउने कुरा आउँछ भने पनि तिमीले आफ्नो स्थिति उदास नबनाऊ। ओम शान्ति। रुकना नहीं तुम, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तुम, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तुम, झुकना नहीं, माया से कभी भी डरना नहीं। रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा, बाबा से कर ले वादा, बांध ले इरादा, बाबा से कर ले वादा। सत्य से ही जीऊंगा, आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ध्यान कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। ध्यान कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। सबके मन में बसेगा वो शिव भगवान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो,
झुकना नहीं, माया से कभी भी डरना नहीं, रुकना नहीं तो झुकना नहीं, माया से कभी भी डरना नहीं,